आदर दर्शक नमस्कार अनि स्वागत गर्न चाहन्छु अनलाइन कुरा म रोयल आचार्य यतिखेर देशमा कोरोना भाइरसको सन्त्रास फैलिएको छ सरकारले विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिममा राखेसँगै सरकारले पनि यसको लागि सुरक्षा सतर्कता अपनाएको छ त्यससँगै बजारमा चाहिँ उपभोक्ताले शास्ति पाउने संकेत देखेको छ ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ ग्यासको लाइन यो अहिले म अनामनगरमा छु अनामनगरमा नेपाल ग्यासको डिलरमा लामो लाइन देख्न सकिन्छ ग्यास अभाव भएको छैन नेपालमा कोरोना भाइरसको संक्रमण आइसकेको छैन कुनै त्यस्तो अभाव भएको छैन र पनि यहाँ उपभोक्ताहरू चाहिँ डराउनु भएको छ साँच्चीकै नाकाबन्दीको अवस्था सिर्जना हुने हो कि भनेर चाहिँ डराउनु भएको छ लामो लाइन लागेको छ यहाँ सयौँ बिहानैदेखि आएर चाहिँ ग्यासको डिलरमा लाइन लागेको अवस्था हामीले देख्न सक्छौँ खास ग्यास अभाव भरे आउनु भएको हो यो लाइन किन अब यो कोरोना भाइरसको हल्लाले नै अब यो ग्यास सर्टेज भयो भनेर अब हल्ला भइरहेको छ त्यही भएर नै आएको अनि बिहान कतिखेर लाइन लाग्नुभयो बिहान हामीले त 7 बजीबाट लाइन लाग्यो भने तपाईँको ठ्याक्कै ग्यास सिलिन्डर खाली भएर कि यो कोरोनाले गर्दा होइन ग्यास सिलिन्डर खाली भएरै आएको अभाव त भइसकेको छ हल्लामा छ हल्लाले गर्दा हेरि हामी हल्लाले गर्दा डराएको कतिवटा सिलिन्डर छ तपाईँको मेरो अहिले एउटा एउटा मात्रै छ है कतिजना पछाडि हुनुहुन्छ म 140 पछाडि हुनुहुन्छ तपाईँको पछाडि कतिजना छ मेरो पछाडि होला 170 हिजोबाट मैले यहाँ इन्क्वायरी गरेको आफै मान्छे आउनुपर्छ आफै लाइन बनाउनुपर्छ हामी चाहिँ साइकलमा चाहिँ डेलिभरी गर्न भ्याउँदैन भनेर भन्नुभयो म चाहिँ बिहानै 7 बजीबाट यो दुइटा सिलिन्डर मैले लिएर आएको थिएँ मेरो र मेरो बहिनीको म चाहिँ ठेलागाडामा सिलिन्डर लिएर यहाँ चाहिँ क्युमा बस्न आएको अनि पहिला चाहिँ डेलिभरी गरिदिन्थ्यो होइन पहिला डेलिभरी गरिदिन्थ्यो उनी डेलिभरी गरे बापत 50 रुपियाँ हामीले खुसी भएर दिन्थ्यौँ होइन घरमा पुऱ्याइदिन्थे तर अहिले चाहिँ त्यो व्यवस्था छैन हामीलाई फुर्सदै छैन भन्नुभयो कतिजना पछाडि लाइन बस्नुभयो मेरो 131 पछि मेरो पालो छ तपाईँको पछाडि कति जति होला लगभग मेरो पछाडि 70-80 जनाको क्युमा हुनुहुन्छ अनि अहिले डराउनु पर्ने त्यस्तो अवस्था छ र डराउनु पर्ने अवस्था त अब यो अब बजारमा हल्ला छ हेर्नुहोस् होइन अब ग्यास आयो भन्दा पाइन्न मैले 2-3 ठाउँ यो नेपाल ग्यासको डिलरमा बुझ्न गएँ अरू ठाउँ चाहिँ 17 बन्द छ ग्यास आउँदैन मान्छे सम्पर्क छैनन् भन्ने कुरा भयो त्यही भएर म आत्तिर लिएको पहिला पनि यसरी नाकाबन्दी हुँदाखेरि मैले चाहिँ 6 महिनासम्म दुःख पाएको छु अब पहिला नै जुवा त गर्नु पऱ्यो हेर्नुहोस् होइन अगुल्दोले अब चाहिँ हान्दाखेरि चाहिँ अगुल्दोले हाने कुकुर बिजुली चम्किँदाखेरि डराउँछ भन्छ नि त्यस्तै चाहिँ हामीले पहिल्यै तोर्सिसकेका छौँ होइन 6-6 महिना दुःख पाउँदाखेरि अहिले पनि त्यस्तो नडोरोस् भनेर कमसेकम एउटा ग्यास ल्यायो भने 1 महिना त जुवार होला भनेर चाहिँ आफ्नो बुद्धि पुऱ्याएर आएको होइन ग्यासको अभाव छैन कोरोना भाइरसले गर्दाखेरि नाका बन्द होला अनि हामी खान पाउँदैनौँ पहिला भएकोले ह्याङ छ मान्छेलाई दिमागमा त्यसले गर्दा सबैजना आत्तिनु भएको छ अनि अब हजुरहरूले पनि अभाव छैन भनेर सबैलाई भनिदिनु होला अनि सबै शान्त हुनुहुन्छ अब रोग लाग्ने कहिले हो कहिले यहीँ अब झगडा भएर मान्छे मर्न आँटिसके किराना पसल हेऱ्यो त्यस्तै प्याक देखिन्छ जहाँ हेऱ्यो त्यस्तै प्याक देखिन्छ नुन लिनु नुन हुँदैन अब त्यस्तै प्याक भएर अनि सबैले स्टोर गर्दै हुन्छ त्यस्तो चाहिँ नगरिदिनु होला अनि सबैले आइरहेको छ डेली आइरहेको छ पाइरहनु भएको छ अब एकैचोटि धेरै मान्छे आउँदा त हामीलाई पनि कन्ट्रोल गर्न गाह्रै हुन्छ होइन अनि त्यही भएर अब लाइन भएको हो डराउनु पर्ने स्थिति छैन हामीले डेली बाँडिरहेका छौँ हिजो मैले 240 जति औषध भन्दा यो धेरै नै होला होइन हाम्रो कोटा भने हामीले बेच्ने भने दिनमा 160 त्यति हो अहिले हामीले अब हजारै ल्यायो नि हाम्रो बिक्री हुन्छ क्या अहिले त्यही नै लडाइँसँग बिक्री हुन्छ क्या अब हाम्रो चाहिँ अब राम्रोसँग बेच्न पाए हुन्थ्यो अब हाम्रो नि अब यत्रो लगानी हुन्छ यो सिलिन्डर हराउला पैसा हराउला भन्ने हुन्छ होइन अब कस्टमरहरू आएर बस्नु भएको हुन्छ अब रेगुलर हुँ अब हामीलाई हेर्नु भन भन्नुहुन्छ अब यस्तोमा अब आफ्नै ज्यान जोगाउने स्थिति भएमा कसरी हेर्नु होइन त्यही भएर कोही पनि नआत्तिनु होला आइरहेको छ आयो भने हामीले घर घरमा फोनका घरमा पठाइरहेको हुन्छौँ तपाईँहरूकै घरमा होइन अनि अब हामीलाई पनि राम्रोसँग काम गर्न दिनुहोस् अब सामान चाहिँ आइरहेको छ होइन हाकार छ सबैतिर यस्तो यस्तो भनेर ग्यास अन्त डिलरहरू छैनन् क्या अनि यी मात्रै आइँदो रहेछ आउनु परेन बाबा सकिएपछि अनि पहिला लाइन लाग्न पर्थेन पर्दैन यो अवस्था तपाईँहरूले देखिहाल्नुभयो सर्वसाधारणहरू सयौँ ग्यासका सिलिन्डर लिएर लाइनमा बस्नुभएको छ भोलि नाकाबन्दीको अवस्था जस्तै सिर्जना हुने हो कि भनेर सर्वसाधारण डराउनु भएको छ तर वास्तवमा अहिले ग्यासको अभाव छैन हामीले डिलर सञ्चालकसँग पनि कुराकानी गऱ्यौँ नेपाल आयल निगमसँग पनि कुराकानी गऱ्यौँ ग्यासको अभाव छैन हिजो अस्ति जसरी ग्यास आइरहेको थियो त्यही तरिकाले अहिले पनि ग्यास आइरहेको छ उपभोक्ताले डराउनु पर्ने कुनै अवस्था छैन छिमेकी मुलुक चिनको वुहानबाट सुरु भएको कोरोना भाइरस अहिलेसम्म नेपालमा प्रवेश गरेको छैन र
कोरोना भाइरसलाई नेपालमा प्रवेश गर्न नदिनका लागि हामीले आवश्यक सतर्कता अपनाउनै पर्छ। तर ग्यास अभाव हुन्छ, दैनिक उपभोग्य सामग्रीहरू अभाव हुन्छ भनेर अनावश्यक मनमा डर राख्नु भने आवश्यक देखिँदैन। क्यामेरामा आर्यन धिमालका साथ रोयल आचार्य, अनलाइन खबर।